हो अब दण्डहीनताको अन्त हुने भयो ठुलै माछाले पनि हामी अब छोड्दैन भनेर नेपालले देखाउन सक्नुपर्छ यो आगोको लपेटा त कतै ओलीसम्म पनि जान्छ कि भन्ने पो कुरा हुन थाल्छ अख्तियार प्रमुखसँग त पुगि नै सक्यो पुगिसक्यो यस्तो अवस्था आएको चाहिँ नि जसले पनि हात हाल्न सक्ने अवस्था आएपछि त्यहाँ त लहरो तान्न पर आउन सक्छ वा अहिलेका प्रेम राईसम्म पुगिसक्यो पुगिसक्यो अरू म सुन्छु कि अख्तियार प्रमुख पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्म पनि पुगिसक्यो त्यतातिर पनि छ यो त्यति मात्रै होइन अरू कुरा म सुन्छु कि अख्तियारको प्रमुख त राष्ट्रपति भेट्न पुगिसक्यो अरे प्रचण्डले पनि यसलाई बचाउनु चाहिँ नखोज्नु अगाडि बढ्न दिउन् र टुङ्गोमा पुर्याउनु के अरे इन्टरनेसनल नजर खास अमेरिकाको नजर अब हामी कहाँ परिसक्यो हामीलाई कालो सूचीमा राख्नु भेट छैन ओलीजीको यो पोलिटिक उहाँको पोलिटिक चाहिँ यो कुटिलता प्रश्न देखिन्छ कति आरामसँग रविको नाम हालिदियो सी प्रचण्ड दिनुहोस् अब दुःख दियो किन अब रविको नाम हान्ने बित्तिकै चाहिँ त है रवि त वा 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 सबैतिर छ अब नाम हालिदिएपछि उता रवि पनि हेर्दाखेरि बुडुलुको उफ्रिसके उनी पनि ठाउँ ठाउँमा अब हो म प्रधान भावी प्रधानमन्त्री उनले पहिले पनि ख्वाब उनको त्यही थियो बोलिसकेका थिए अहिलेसम्म ओलीले भन्दै बित्तिकै त साँच्चै कि म त प्रधानमन्त्री हुने भएँ भने परिसकेका छ अब प्रचण्डलाई चाहिँ यो उसले चाहिँ प्रचण्डको चाहिँ मेसिनमा उसले च्या ढुङ्गा चाहिँ हाल्थे ओलीले जान जाने गरेको थियो के भएन प्रचण्डलाई चाहिँ नि उनको प्रचण्डको दिमागलाई खुस्काउनुको लागि ओलीले त्यो गरेको साँच्चै बताऊ यो एउटा खालि माने प्रचण्ड तर्सिने मान्छे त होइन त्यही पनि अब प्रचण्डले एनिहाउ आफ्नो 138 सिट चाहिँ जोगाउनु खोज्छ हेर्नुहोस् नारायणकापी कस्तो व्यक्ति छ भने ऊ प्रतिशोध लिने मान्छे होइन ऊ आफ्नो पार्टीको सेवक हो डिसिप्लिन सोल्जर हो ऊ निर्दोष छ निष्कलङ्क छ उसले चाहिँ अगाडि बढ्नु भिन्दै कुरा हो तर प्रचण्डले चाहिँ नि गरेर प्रतिशोध लिने कुरा छैन नारायणकाजी पनि त्यो प्रतिशोध लिने खालको मान्छे नारायणकाजी होइन त्यसैले त्यो चाहिँ हुँदैन बरु प्रचण्डले बचाउने झाला नारायणकाजी चाहिँ मेरो जति मलाई विश्वास छ ऊ चाहिँ नि त्यसरी अहिले कानुनी तर्फ गइसकेपछि ऊ त्यहाँ बचाउने तर्फ जाने बरु यो अहिले तपाईँ विचार गर्नुहोस् यत्रो यत्रो मान्छेलाई समात्न जाँदाखेरि के एउटा पुलिसको चाहिँ मात्र तहले गर्न सक्ला सक्दैन गृह मन्त्रालयको उपसचिव सचिवसम्मले पनि गर्न सक्ला सचिव अन्त गृह मन्त्रालयको असिस्टेन्ट मिनिस्टरले पनि या चाहिँ राज्य मन्त्री सक्ला सक्दैन भनेपछि गृह मन्त्रालयको टप मोस्ट व्यक्तिले नै आँट नगरिकन यति हुन सक्दैन नेपालमा जे पनि हुन अवस्था भयो यहाँ जुनसुकै मुलुकले पनि चलखेल गर्नु अवस्था भइदियो इन्डियाले त्यसमा चाहिँ नि इन्डिया डर हुन्छ त्यसैले इन्डिया सायद यसपालिको इलेक्सनलाई उपचुनावलाई इन्डिया पर्खेर बसेको थियो देख्यो कि चाहिँ एस्टाब्लिस पार्टीहरू तितरबितर भयो नयाँ पार्टीहरूले नेपाल कन्ट्रोल गर्ने अवस्थामा छैन भन्दाखेरि अनि इन्डियाले के पर्यो भनेदेखि मेरो विचारमा बरु स्थिरता दिन सकिन्छ पुरानै राज संस्था हो अब पुरानै स्टाइलको नभए पनि पुरानो कमसेकम क्राउनको पुरानो छवि जुन छ नेपालीको मनमा त्यसलाई चाहिँ हामीले प्रोत्साहन दिन सक्छौँ भनेर यी नेताहरूकै कारणले अस्तित्वको कारणले इन्डियाले व्रत चासो दिएको हुनसक्छ किनभने नत्र आजको दिनमा इन्डियाले राजालाई बोलाइहाल्ने पनि कुनै कारण थिएन विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ धन्यवाद सर थ्याङ्क यू स्वागत छ डाक्टर साहब अब यो लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तो अब यो चाहिँ लहरो जुन अहिले यो लहरो भेटिएको छ यसले चाहिँ पहरो नै तान्ने स्थिति छ यसमा धेरै तस्करहरूको बाढी लाग्छ यहाँ भन्ने खालको कुरा पनि छ बताइदिनुहोस् त यति ठुलो पैसाको रकम भएपछि यो खालि पाँचजनाले खाएको कुरा हुँदैन यति ठुलो अरबौँको कुरा भएको छ त्यो पाँचजनाले कुरा हुँदैन फेरि यो इन्टरनेसनल कुरा छ गर्दाखेरि यसमा त धेरै मान्छे मुसे हुन्छ अब मातृत्वको मन्त्रीहरू नै भइसक्यो भने त त्योभन्दा माथि पनि जान सक्छ नि त कुन प्रधानमन्त्री पनि मुसिन सक्छ यहाँ कुन प्रधानमन्त्री पनि यसमा मुसिन सक्छन् वा कसको पालो कि यो त म यो त एक दुई वर्ष यो त आठ नौ महिना कुरा होइन यो त एक वर्ष यताको कुरा रहेछ भनेदेखि को मुसिन्छन् सरकार त मिलिजुली सरकार भइरहेको थियो यहाँ त सरकारहरू त कहिले यसको मन्त्री कहिले देउवा मन्त्री प्रधानमन्त्री छन् त कहिले प्रचण्ड प्रधानमन्त्री छन् एक भनेपछि र फेरि कहिले ओली र प्रचण्डको पनि मिलिजुलीको सरकार छ भन्दाखेरि अब यो माथिल्लो तहबाट भएपछि त यत्रो रकम भएपछि त त्यहाँ त लहरो तान्दा पहर आउन सक्छ वा त्यहाँ आउन सक्छ र त्यसरी नै तपाईँले याद गर्नु अहिले हालसालमा ओली पनि एकदम चाहिँ नि कडा रुखमा चाहिँ राजाको अगेन्स्टमा बोलेका छन् प्रचण्ड पनि त्यसरी बोलेका छन् यो चाहिँ नि कतै डाइभर्ट गर्न खोजेको छ भने यो आउँदैछ यिनीहरू थाहा पाइसकेको थियो यो कुरा आउँदैछ भनेर कतै यो सबैको चाहिँ डाइभर्ट गरेर
राजा चाहिँ गरेपछि जनता सबै राजा चाहिँ ढल्किन्छन् राजाको खिलाफमा जान्छन् अनि हामी यतापट्टि चाहिँ यो मुद्दा बढाइदिन्छ भन्ने त्यो त कहीँ उद्देश्य होइन न त भनेदेखि ओली जस्तो त्यो स्थिर व्यक्तिले चुटकिला मात्रै बोल्ने व्यक्तिले एकदम यसरी चाहिँ कड्केर चाहिँ बोल्नु राजाको विरोधमा जब राजाले केही गरेकै छैन भनेदेखि त्यो सबै सङ्केत कतै यिनीहरू अब तर्से आत्ते हामीले भन्टाएको थियौँ राजाको सक्रियताले आत्ते तर्से कतै यिनीहरू यो कुरामा चाहिँ नि तर्से आत्या त होइन अस्ति भने कसले सोधेको थियो मलाई चाहिँ नि ओली आत्या हो भने हो प्रचण्ड आत्या हो आत्यो हामीले भन्छ हामी यसको लागि राजाको चक्रियता भयो भनेर तर यहाँ त त्योभन्दा यतातिर पो हो कि किनभने यो त क्रिमिनल नै मुद्दा हो यो अरू त पोलिटिकल मुद्दा हो पोलिटिकल मुद्दा त पोलिटिसियन पन्छ्याउँछन् यो त यो पनि तपाईँ वार्निङ दिन्छु यिनीहरूलाई चेतावनी दिन्छु कि यसलाई पोलिटिकलाइज गरेर यसलाई पन्छ्याउने काम नगर किन यो ठुलो ठुलो भ्रष्टाचार हो हाम्रो नेपालको बेइज्जत भइसकेको छ डाक्टर साहब अब यो एमालेका केन्द्रीय सचिव हुन् पार्टी सचिव हुन् टोपबहादुर रायमाझी रामबहादुर थापा बादल बादल अहिले बादलको नाम नआएर उनका छोराको आए पनि बादल पनि यसमा संलग्न भएको कुरा पटक पटक आइराखेको छ भनेपछि अब बादल टोपबहादुरहरूमाथि नेकपा एमाले कस्तो भूमिका गर्नु जरुरी छ यो एमालेका केन्द्रीय सचिव हुन् टोपबहादुर यो एमालेको भूमिकामा उनी जे जिम्मेवारीमा छन् अब एमाले लिनुपर्ने कदम कस्तो हुन्छ एमालेबाट तपाईँ कस्तो भूमिकाको अपेक्षा सुने चाहिँ एमाले वक्तव्य हो कि कुन चाहिँ निकाले चाहिँ नि हामी यसलाई पोलिटिकल सुन दिन्नौँ यसमा जे कारवाही हुन्छ हामी एमाले पुरा सहयोग गर्छ नेताहरू त्यही भनिरहेछ त्यही भनिरहेछ तर त्यो देखाउने दाँत मात्रै हो कि आखिरमा कोइरीलाई अस्ति त्यो पार्लियामेन्टमा बचाउनु त एमाले लागिपरेको हो नि त सभामुखसम्म पनि लागिपरेको हो कि होइन आखिरमा फाइनलमा गएर निलम्बित मात्रै गरेका छन् निष्कासन त गरेका छैन भनेदेखि यिनीहरूको त त्यो यो आफ्नो आफ्नो ग्याङलाई बचाउनु त प्रयास त छ कोइरीलाई बचाउने त्यत्रो पार्लियामेन्टमा त्यत्रो त्यतिवटा पार्टी हुँदाखेरि त्यति गरे भने अहिले यहाँ बचाउनु नजालन् त्यसैले पोलिटिकलाइज हुनु हुँदैन भनेका छन् तिनीहरू त्यो हात्तीको देखाउने दाँत मात्रै होला चपाउने दाँत अर्कै छ यिनीहरूले मेरो विचारमा एमाले गर्छ के बताऊ भरमार प्रयास गर्छ यिनीहरूले बचाउनलाई भरमार प्रयास गर्छ तर त्यसो गऱ्यो भनेदेखि चाहिँ नि एमाले फस्छ बिल्कुल फस्छ त्यो गर्नै हुँदैन उसले यसलाई यो क्रिमिनल नै कुरा हो यो यसलाई चाहिँ नि कानुनले अगाडि बढ्नु दिनुपर्छ इन्फ्लुएन्स गर्नु हुँदैन यसलाई पोलिटिकल इन्फ्लुएन्स गरेर यिनीहरूले यो सेलाउन दिने यिनीहरूलाई बचाउने माने गैर कानुनीद्वारा बचाउने पोलिटिकलाइज गर्ने गऱ्यो भनेदेखि चाहिँ नि यो जनताले अहिले नै एमालेको ठाउँ खसिसकेको छ यो अहिले उपचुनावले देखाइसकेको छ त्यसैले उनीहरू त्यो नगरौँ त्यसो नगरून् जे बोलेका छन् त्यहीमा अडेर बसुन् तर न त अहिले यी माओवादी एमाले भएका न त यी एमाले एमाले गरून् या पुराना माओवादी जो मित्र होलान् त्यहाँ उनले पनि त्यो पोलिटिकल बचाउने काम नगर्नु जस्तो प्रचण्डले नै आखिर कमान्डर सुप्रिम उनी थिए उनका पनि यिनीहरू चाहिँ एकदम जल्दा बल्दा चाहिँ लडाकु यिनीहरू भन्दाखेरि प्रचण्डले पनि यसलाई बचाउनु चाहिँ नखोजुन् अगाडि बढ्न दिउन् र टुङ्गोमा पुऱ्याउनु किनभने इन्टरनेसनल नजर खास अमेरिकाको नजर अब हामी कहाँ परिसक्यो हामीलाई कालो सूचीमा राख्नु भेट छैन डाक्टर साहब यो एउटा सन्दर्भ यो भयो अर्को यसैमा जोडेर मान्छेहरू के भनिराखेका छन् भने यो कस्तो दिन आयो एउटा आन्दोलनमा लागेका एउटा पङ्क्तिले अर्को पङ्क्तिलाई चाहिँ यसरी कारवाही गर्नुपर्ने स्थिति यिनीहरूको यो हविगत हेर त भन्ने एक खालको रमिते दृष्टिकोणबाट यो विषयमा प्रचण्ड नारायण काजीहरूले टोपबहादुर र बादलका छोराछोरी बादल टोपबहादुरमाथि कारवाही गरेको दृश्यलाई माओवादीको अनुहारको एउटा ऐनाको चित्रको रूपमा देखाएर पनि विश्लेषणहरू गरेको पाइयो यो माओवादी र पूर्व माओवादी बिचको द्वन्द्वसँग सम्बन्धित छ या यो उनीहरू आफू सिद्धिने कुरासँग सम्बन्धित घटना हो र यो यसलाई चाहिँ नि सत्य हो एकतर्फ हाम्रो विचार के छ भनेदेखि यिनीहरू माओवादी छोडेर गएका हुन् त्यो यिनीहरू माओवादीहरू जो नेताहरू छन् उनीहरू चाहिँ यिनीहरूमा रिस होला त्यसले प्रतिशोध ल्याए हो कि त्यो हुनसक्छ तर पोलिटिक्समा कहिले पनि मित्र र शत्रु हुँदैनन् कि भन्दा यिनीहरू गए गए पनि आखिर लेखराज भट्ट पनि त लेखराज भट्ट त गएकै हुन् गएकै हुन् र लेखराज भट्टले भेट्न प्रधानमन्त्री हेलिकप्टरले घरमा पनि गएको हो अहिले हो कि नि त भनेदेखि यिनीहरूको यो पनि बरु रसार आफू त्यहाँ फर्काउन चाहन्छन् त्यो प्रतिशोध यसरी लिँदैन किनभने तैँ बि चुप मै बि चुप गुपचुप बुझ्छु
उसको गल्ती छ मेरो पनि गल्ती छ, उसले पनि मलाई पोल दिन्छ, मै उसलाई पोलेँ भने उसले मलाई पनि पोल्छ, त्यसै नै त्यो होइन। यहाँ खालि मित्र दुश्मनी त छँदै छैन यहाँ, तर मित्रताको आधारमा भन्ने हो भनेदेखि त्यो मित्रताको आधारमा बचाउने जान चाहिँ सक्छ, बरु बचाउने खेल चाहिँ हुनसक्छ। बचाउने के हुन्छ, प्रतिशोधले चाहिँ हुँदैन, किनभने प्रतिशोध गर्नै सक्छन् कि सबै दोषी, प्रचण्ड कम दोषी होला नि। बुढी गण्डकीमा त बुढी बाबुरामले भनेका छन्, एनसेलमा भनेका छन्, क्यान्टोनमेन्टमा भनेका छन्, उसमा लडाकुकै कुरा गर्नु, लडाकुको कुरा छ। त्यसैले प्रचण्ड त दोषी छन् सो उनले प्रतिशोध कुरा हो। नारायण काईले नारायण काई कस्तो व्यक्ति छ भने ऊ प्रतिशोध लिने मान्छे होइन, ऊ आफ्नो पार्टीको सेवक हो, डिसिप्लिन सोल्जर हो, ऊ निर्दोष छ, निष्कलङ्क छ, उसले चाहिँ अगाडि बढ्नु भिन्दै कुरा हो। तर प्रचण्डले चाहिँ नि गएर प्रतिशोध लिने कुरा छैन। नारायण काईले पनि त्यो प्रतिशोध दिने खालको मान्छे नारायण काईजी होइन, त्यसैले त्यो चाहिँ हुँदैन। बरु प्रचण्डले बचाउने झाला नारायण काई चाहिँ मेरो जति मलाई विश्वास छ ऊ चाहिँ नि त्यसरी अहिले कानुनी तर्फ गइसकेपछि ऊ त्यहाँ बचाउने तर्फ जाने। बरु यो अहिले तपाईँ विचार गर्नुहोस् यत्रो यत्रो मान्छेलाई समात्न जाँदाखेरि के एउटा पुलिसको चाहिँ मात्र तहले गर्न सक्ला सक्दैन, गृह मन्त्रालयको उपसचिव सचिवसम्मले पनि गर्न सक्ला सचिव अन्त गृह मन्त्रालयको असिस्टेन्ट मिनिस्टरले पनि या चाहिँ राज्य मन्त्री सक्ला सक्दैन भनेपछि गृह मन्त्रालयको टप मोस्ट व्यक्तिले नै आँट नगरिकन यति हुन सक्दैन भनेदेखि त्यो चाहिँ फेरि त्यो आँट गर्ने व्यक्ति चाहिँ आफू निष्कलङ्क हुनुपर्छ, आफूलाई कुनै दाग लागेको हुँदैन, त्यसले मात्रै यो काम गर्न सक्छ। मैले हेर्दाखेरि यो ठिक चलेको छ, यसलाई प्रधानमन्त्री रोक्न नखोजुन्, मित्रता देखाएर उनले रोक्न नखोजुन्, यसलाई अगाडि बढ्नुपर्छ। त जति छिटो यो टुङ्गो लगायो र जति छिटो यी दोषीहरूलाई चाहिँ नि दोषी देखिने बित्तिकै दोष देखिने अगाडि त गर्नु मिल्दैन, दोषी ठहरियो भनेदेखि सोझै चाहिँ आजीवन कारावास पढायो भनेदेखि मात्रै नेपालको इज्जत संसारमा रहन्छ, नत्र भनेदेखि यसलाई पन्छाउनु खोज्यो, यसलाई पोलिटिकलाइज गरेर बचाउनु खोज्यो, यसलाई सेलाउन दियो भनेदेखि हामी खत्तम हुन्छौँ। नेपाली नागरिकलाई शरणार्थी बनाएको अभियोगमा, शरणार्थी बनाएर विदेश पठाएको अभियोगमा ठुलो भ्रष्टाचार भएको, त्यसमा ठुलो एउटा घोटाला पनि भएको प्रमाणित भइसकेपछि अहिले त्यसमा संलग्न पूर्व मन्त्री टोपबहादुर रायमाझीका बाबु छोरा, रामबहादुर थापा पूर्व गृहमन्त्रीका छोरा, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई, गृहका सचिव पाण्डेजी अहिले राष्ट्रपति कार्यालयमा हुनुहुँदो रहेछ, उहाँहरू पक्राउ खाइसक्नुभयो। सरकारले यो घटनालाई संवेदनशीलताका साथ कारवाहीको प्रोसेसमा कानुनी दायरामा ल्यायो, यो मन्त्रीहरूको यो अभिगत देखेर के भन्नुहुन्छ र यो अहिले गरेको गृहमन्त्रीले गरेको यो एक्सनलाई कसरी लिने, यो सरकारले गरेको एक्सनलाई कसरी लिनुहुन्छ? जब मैले यो पहिले कुरा सुनिनँ मलाई के को रहेछ यस्तो हिम्मतवालले यो त आँट गर्यो, किन आजसम्म त कुनै पनि यता ठुला काण्डहरू भए कहिले पनि माथिल्लो तहको नेतालाई को पछि लागेको कोही देखेको थिएन, सुन काण्ड भयो, एयरबस काण्ड भयो, ललिता निवास काण्ड भयो, एनसेल काण्ड भएको भए नि त। मैले पहिले विचार आएँ कि कसले आँट गर्यो, मैले कसले आँट गर्यो, यो त त्यो त्यो मान्छे नै समाप्त हुने अवस्था छ नि त। मैले यसो विचार गरेँ अहिले गृहमन्त्री त नानी काइज हो र यसो विचार साँच्चै नै यो गरे हो नानी काइज हो त उसमा दाग छैन, दाग नलागे व्यक्तिले आफूमा नि यति पनि आरोप छैन भने खालको व्यक्तिले मात्रै यो आँट गर्न सक्छ। यो मैले पक्क अनि मैले बुझेँ नारायण काईजी आएको हुने यो अगाडि बढाए हो कि जस्तो मलाई लाग्यो र मैले भाइ ओहो यो भनेको जब हो। हामी जहिले पनि ठुल्ठुला काण्ड हुँदै सानो सानो मान्छे समातिन्थे, ठुला मान्छे खै त भने हाम्रो थियो, अहिले यो यो जुन भयो म भन्छु यो गजब हो। किनभने याद गर्नु ज्योतिजी यहाँ सबभन्दा ठुलो कुरा यहाँको भ्रष्टाचार कुरा नगरौँ, नेपालको इन्टरनेसनल आँखामा नेपाल के हो त्यो पनि अमेरिका, अमेरिकामा एउटा भिसा पाउन कति गाह्रो छ, त्यहाँको नागरिक बन्न कति गाह्रो छ, यहाँ त 80-90 नेपाली पाउन नपर्नेलाई चाहिँ अमेरिकन सिटिजनसिप दिलाएको छ भनेदेखि त 800 बनाएर भनेपछि अमेरिकाले कुन नजरले नेपाललाई हेर्ला, नेपाललाई ब्ल्याक सूचीमा राख्छ राख्छ नि उसले, तपाईँ हाम्रो इज्जत कहाँ गयो, अमेरिकाले हामीलाई ब्ल्याक सूचीमा राख्ने बित्तिकै त सारा संसारले हामी राख्छ अनि हाम्रो भिसा कुनै मुल्कमा हाम्रो भिसा दिन गाह्रो भन्छ अब सी सो हामीलाई कति बेइज्जत थियो नेपालको। यिनको भ्रष्टाचार कुरा छोडौँ,
खाए म टन्न भुनी परे तर नेपालको इज्जत कहाँ गयो हाम्रो त नेपाल त अपराधी बनिदियो 800-900 नेपाली जो चाहिँ पाउन नपर्नेले गएर अमेरिकन नागरिकता शरणार्थी भएर नागरिकता पायो भने हेर्नु नेपालको त बेइज्जतमा त होइन हामी अपराधी नै भयौँ यसले गर्दा हामी नेपाललाई अमेरिकाले देखाउने त नहोला भित्तिभित्र नेपाल ब्ल्याक सूचीमा छ र अमेरिकाले गर्यो भनेदेखि संसारी गरिहाल्छ त्यसरी खतरनाक कुरा भयो तर जे गर्नुपर्छ यसलाई एउटै मेरो कुरा के छ भने सेलाउनु दिन पाइँदैन यसलाई अगाडि एक एक दिनको विवरण दिइकन हामीलाई एक एक दिनमा पनि एक एक हप्ताको पब्लिकलाई यो मुद्दा यहाँसम्म पुगेको छ यो मुद्दामा यो गरिएको छ नेताहरू सबै फास्ट ट्र्याक कुरा गर्छन् तपाईँको टिआरसी फास्ट ट्र्याक यो फास्ट ट्र्याक यो फास्ट ट्र्याक गरौँ त यसलाई पनि तत्काल स्पेसल कोर्ट खडा गरिकन कि यस इमिडिएट गर्न पर्यो नत्र भने अमेरिका जस्तोले हामीलाई ब्ल्याक सूचीमा राखिहाल्छ त्यसैले यसलाई फास्ट ट्र्याक कोर्ट बनाइकन यसलाई यसलाई चाहिँ नि छानबिन गर्नु पर्यो र दोषीलाई तत्काल चाहिँ झाकिहाल्ने पऱ्यो जेलमा त्यति भयो नि नेपाल एज सच हामी बच्न सक्छौँ हामी कालो सूचीमा पर्दैनौँ अमेरिकाको र अन्य मुलुकको त्यो गरेनौँ यसलाई सेलाउनै दियो किन यहाँ तपाईँ कनेक्सन छ बादल भनौँ टोबहादुर राईमाझी भन्यो सचिव भनौँ यिनको कनेक्सन अब अस्ति मात्रै प्रचण्ड हेलिकप्टर चढेर तोपबहादुर घरमा गए होइन अस्ति मात्रै गएको कि होइन टोबहादुर राईमाझी घरमा प्रचण्ड हेलिकप्टर चढेर गएको कि होइन तपाईँ याद छैन यो कुरा त्यहाँ गएका थिएँ नि त्यहाँ उसलाई चाहिँ फुल मालेर खाता ओढाएको त मिडियामा आएको छ नि त टोपबहादुरकामा लेखराज भट्टकामा सबैकामा लेखबहादुरको लेखबहादुरको गएको टोपबहादुर सरी लेखराज भट्ट अब त्यो यस्तो हो भनेदेखि त सबै कनेक्सन छ अब विचार गर्नुहोस् त गृहमन्त्री नारायण काजीले यो अगाडि बढाएको हो भने कति खतरामा पऱ्यो गृहमन्त्री अब प्रचण्डले के गर्छ हेर्नु पऱ्यो प्रचण्डलाई केही न्युज चाहिएको छ त्यो गृह मन्त्रालयमा रवि लामिछाने ल्याउनुलाई त्यो पद त अहिले खालि छैन अब उनीहरू त के खोज्छ कहानु आँखो भाग उनले टोपबहादुर राईमाझी उनको नजिकै व्यक्ति हुन् एक जमानाका त माओवादी नै हुन् बादल नजिकैकै व्यक्ति हुन् जतिसुकै एमालेमा गए पनि एकातिर हामी हेर्छौँ प्रतिशोध पो गर्ने हो कि भने अरू त हामी हेर्छौँ मित्र हुन् आफू चाहिँ ल्याउनु चाहन्छ गर्दाखेरि अब प्रचण्डको रवैया के हुन्छ हेर्नुहोस् अरू कुरा के छ भने जति म सुन्छु जति अगाडि बढिरहेको छ नि यो आगोको लपेटा त कतै ओलीसम्म पनि जान्छ कि भन्ने पो कुरा हुन थाल्छ अख्तियार प्रमुखसँग त पुगिसक्यो पुगिसक्यो अहिलेका प्रेम राईसम्म पुगिसक्यो पुगिसक्यो भनेदेखि अरू म सुन्छु कि अख्तियार प्रमुख पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्म पनि पुगिसक्यो र त्यतातिर पनि छ यो त्यति मात्रै होइन अरू कुरा म सुन्छु कि अख्तियारको प्रमुख त ब्रासुपदा भेट्न पुगिसक्यो अरे यही प्रकरणमा के लाग्यो म थाहा छैन भनेदेखि राम्रो भएको छ यसलाई अगाडि बढ्नै पर्छ यसले चाहिँ नि एकदम छिनो फिनो हुनु पऱ्यो हामीले चाहिँ नि हो अब दण्डहीनताको अन्त हुने भयो ठुलै माछालाई पनि हामी अब छोड्दैनौँ भनेर नेपालले देखाउन सक्नुपर्छ त्यो अहिलेको चाहिँ नि एकदम जरुरी चाहिँ नि यो कुरा छ डाक्टर साहब यो एउटा सन्दर्भको अर्को सन्दर्भ अहिले प्रचण्डजीको भ्रमण र अहिलेको सत्ता राजनीति नेपाली काङ्ग्रेसको हरिभिजोग यी सबै कुरालाई लिएर धेरै खालका बजारमा कुराहरू उठेका छन् यो प्रचण्ड सरकार अब धेरै दिन छैन यी मन्त्री सरकारी सबै पाहुना हुन् भन्ने खालको बहस पनि उठेको छ यसमा रवि लामिछानेलाई कसरी ल्याउने नल्याए फेरि विश्वासको मत लिने स्थिति आउने हो र फेरि अर्को भडखालोमा परिने हो कि भन्ने प्रचण्डको चिन्ता व्याप्त देखिन्छ यहीँभित्र ओलीले रविलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मसला हालिदिए भन्ने कुरा पनि सँगसँगै आइराखेको छ खैर एमाले त्यसलाई अस्वीकार गरेको छ तर पनि यस्ता चर्चाहरू पनि छन् यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब सत्ता राजनीतिलाई अहिलेको सत्ता राजनीति ओलीजीको यो पोलिटिक उहाँको पोलिटिक चाहिँ यो कुटिलता प्रश्न देखिन्छ कति आरामसँग रविको नाम हालिदियो युसी प्रचण्ड दिनेसम्म दुःख दियो किन अब रविको नाम हाल्ने बित्तिकै चाहिँ त अहिले रवि त वा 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 सबैतिर छ अब नाम हालिदिएपछि उता रवि पनि हेर्दाखेरि बुडलुक उफ्रिसके उनी पनि ठाउँ ठाउँमा अब हो म प्रधान भावी प्रधानमन्त्री उनले पहिले पनि ख्वाब उनको त्यही थियो बोलिसकेका थिए अहिले झन् ओलीले भन्दै बित्तिकै त साँच्चै कि म त प्रधानमन्त्री हुने भएँ भनेर परिसकेका छ अब प्रचण्डलाई चाहिँ यो उनले चाहिँ प्रचण्डको चाहिँ मेसिनमा उसले च्याट ढुकेर चाहिँ हाल्थे ओलीले जानी जानी गरेर आउँथ्यो अरू केही पनि प्रचण्डलाई चाहिँ नि उनको प्रचण्डको दिमागलाई
खुस्काउनुको लागि उल्लिटो गरेको साच्चै बताऊ यो एउटा खाली माने प्रचण्ड तर्सिने मान्छे त होइन त्यही पनि प्रचण्डले एनिहाउ आफ्नो 138 सिट जोगाउनु खोज्छ हेर्नुहोस् जोगिन्छ पनि त तपाईँले कुरा उठाउनु भयो नि उताको इन्डियाको भ्रमण त्यो भेरी इन्ट्रेस्टिङ कुरा लाग्यो मलाई किनभने प्रचण्डले जति खुट्टा उठाए पनि इन्डियाले त निम्ता दिएको छैन छैन उतातिर राजालाई आदित्यनाथले निम्ता दिइकन राजा भोलि जाँदैछन् भोलि या पर्सि जाँदैछन् त्यो लखनऊमा युपी गभर्मेन्टले सारा जिम्मा लिएर उनीहरू बोलाएको छ अब आदित्यनाथ बोलाउनु भने के त आदित्यनाथले बोलाउनु आज ममता ब्यानर्जी बोलाए एउटा कुरा हुन्थ्यो आज चाहिँ हाम्रो चाहिँ त्यो कुनै यादवले बोलाए अर्को कुरा हुन्थ्यो तर आदित्यनाथले बोलाएको राजालाई भनेपछि महत्त्व हुन्छ हुँदैन आदित्यनाथको पोलिटिकली आध्यात्मिकली कोसँग नजिकै छ मोदीसित होइन सो आदित्यनाथले कसलाई बोलाउँछ भनेदेखि त्यो मोदीले बोलाएको स्वरै ठहरिन्छ भनेदेखि राजाले बोलायो आदित्यनाथले उता फेरि यो मान्छे निम्ता कहिले औलामा ढुकेर बसेको छ निम्त चाहिँ उता राजालाई आइसक उता यो मान्छे प्रधान भएको हुनाले उसलाई प्रधानमन्त्री स्तरमा आउनु पर्यो अब राजा त नागरिक त्यहाँ उसलाई चाहिँ त चिफ मिनिस्टरको स्तरबाट आयो जुन चाहिँ नि इन इफेक्ट प्रधानमन्त्रीको स्तर हुन्थ्यो किनभने आदित्यनाथ मोदी भने दुईवटा मान्छे होइन आध्यात्मिकली या पोलिटिकली भनेदेखि अब प्रचण्ड ढ्याङ्ग्रो नठोकियोस् त प्रचण्डलाई या ओलीलाई या जसलाई पनि अहिले ढ्याङ्ग्रो नठोकियोस् बरु यसमा यो च्याठिएर कसले ओलीले बोले एकदम तसाराम गरे माधव नेपालले एक किसिम बोलिरहेको थिएँ पहिले पनि प्रचण्डले पनि बोले राजाको विरोधमा तर देउवाल त बोलेको छैन नि देउवाल त बोलेको छैन कङ्ग्रेस पार्टी कसले बोलेको छैन भनेदेखि यिनीहरू तर्से यतातिर तर्से राजा उता इन्डियाले राजालाई बोलाइदियो यतातिर चाहिँ नि यो लपेट यो चपेटाले लपेटाले चाहिँ नि हामीलाई छुन आँट्यो भन्ने यिनीहरू परेको छ त्यसैले अहिले आत्तिएको छ अब तपाईँ भनौँ नि सरकार ढल्छ कि ढल्दैन अब हेर्नुहोस् सरकार भने के हो हामी जस्तै कोट्याउनुहोस् सबैको केही न केही चाहिँ नि भ्रष्टाचार या केही मुद्दा या ऊ मुद्दा या यौन सम्बन्धी मुद्दा या पैसाको मुद्दा सबैको चाहिँ ठगी भ्रष्टाचार लुटपाट काहीँ न काहीँ जोडिएकै छन् अब देउवा भनौँ दाइ र भाउजूको कुरा आइसक्यो क्लियर आइसक्यो ओली भनौँ अब आत्तिएर ऊ भएर उनको पनि नजिकै यो भ्रष्टाचार पुग्न आनिसक्यो ऊ अख्तियार दुरुपयोग मान्छे माथि पुगेर चाहिँ अब खाँड पनि खाँडलाई पनि छुन आँटिसक्यो सबै छोइसक्यो छुन आँटिसक्यो भनेदेखि मलाई लाग्छ नि सरकार तत्काल ढल्ने त होइन होला त्यो त्यता पनि लाग्दैन तर अब प्रचण्ड नेचुरली ओलीले चाहिँ त्यो चाहिँ स्प्यानर वर्क्स भन्छ नि अङ्ग्रेजीमा स्प्यानर चाहिँ नि उसले मिसिनमा चट्टा हालिदिएछ त्यो मिसिन रोक्न खोज्यो ओलीले अब फेरि प्रचण्ड त्यसले प्रचण्ड जस्तो फेरि अर्को चाहिँ नि कहिले पनि नहार्ने उनी चाहिँ नि सधैँ माथि पदमा बस्नुपर्ने अब आजसम्म उसले हारे पनि छैन प्रचण्ड जहिले पनि माथि भएको छैन अब यहाँ के गर्छ कसरी चाल खेल्छ मलाई थाहा छैन तर प्रचण्डले चाल चाहिँ डेफिनेट खेल्छन् अब उसले उसले प्रविलाई आऊ भने त्यो पनि चाले थियो उसले चाहिँ तैँ प्रधानमन्त्री भनिदियो ठुलो चाल भयो त्यसैले अहिले यो तरल राजनीतिसित तर के भने ज्योतिजी जे भने पनि नेपालको अवस्था के हो हामी अहिले ओलीको कुरा गर्छौँ प्रचण्डको कुरा गर्छौँ रवि रामचको कुरा गर्छौँ यो देवको पर नेपालको कुरा कसले गर्छ हामी कहाँ पुग्यौँ त यस्तो अस्थिर अवस्थामा चाहिँ त नेपाल हुनपर्ने हो त आज इलेक्सन भर्खर सिद्धा छ नि त हामी अस्थिर अवस्थामा डेभलपमेन्ट कसरी हुन्छ कसरी डेभलपमेन्ट हुन्छ हामीलाई हाम्रो त प्रगति नै चाहियो हो जनतालाई त घाँस बाँस कपास नै चाहियो हो तर खोइ त त्यो कुरा खोइ आज तपाईँ हामी पनि कुरा केमा गर्छौँ यही सबै कुरामा गरेका छौँ भनेदेखि कहाँ गएर यो अन्तिम हुने हो यो त चल्दै चल्दैन यसरी त अनि यो सिस्टम नै कुहिएर गयो भन्ने कुरा त्यो सिस्टम खराब थिएन त्यो नेताले कुहिआइदियो नि त कुहाइदियो यसलाई त भनेदेखि अब स्थिरता खोइ बाबा स्थिरता खोइ सिधा नभइकन त प्रगति हुनै सक्दैन केही पनि चल्दैन यो व्यवस्था ठिक थियो नेताहरूले कुवाए दुर्गन्धित बनाए यो हेरि नसक्नु हिँडि नसक्नु छोइ नसक्नु भयो यो जे ल्यायो यो ल्याउनमा तपाईँ हाम्रो पनि योगदान छ हामीले जे ल्यायौँ त्यही छुन नसकिने स्थिति देखा परौँ त यस्तो बेला राजाको भ्रमण भएको छ निमन्त्रणा पनि आएको छ छिमेकीसँगको न्यानो सम्बन्ध यो व्यवस्थाका नेताहरूसँग भन्दा यो व्यवस्थाभन्दा विरुद्ध अर्को भूमिकामा उठे रहेका एउटा नागरिक स्वतन्त्र नागरिक भएका पूर्व शासक राजासँग चाहिँ सम्बन्ध राम्रो भएको देखियो राजालाई बोलाउनु खालि
राजालाई बोलाइयो भन्ने मात्रै कुरा नभएर यसको राजनीतिक र धार्मिक प्लस यसको कूटनीतिक सरोकार पनि रहन्छ, पक्कै पनि रहन्छ पूर्व राष्ट्र अध्यक्ष हुन्। यसले समग्रमा के खिचडी पाक्दैछ भन्ने सङ्केत दिन्छ, यस्तो खालको स्थिति किन पैदा भएको छ बताइदिनुहोस्। दिन्छ किनभनेदेखि इन्डियालाई चाइनालाई त्यति हुँदैन कि चाइना बिचमा त हिमालयको ब्यारियर छ, त्यो ओपन बोर्डर हामीसँग छ इन्डियासँग। इन्डियाले कहिले पनि नेपालमा यो खालको अस्तित्व देख्न चाहँदैन कि त्यो हुने बित्तिकै इन्डियाले पनि धक्का पर्छ, इन्डिया नेपालमा चाहिँ नि कमसेकम आफूले इन्फ्लुएन्स गर्न सक्ने खालको एउटा शक्ति स्थिर भएर बस्दैछ भन्ने चाहन्छ। अहिलेको स्थितिमा त नेपालमा जे पनि हुन्छ अवस्था भयो, यहाँ जुनसुकै मुलुकले पनि चलखेल गर्ने अवस्था भइदियो, इन्डियाले त्यसमा चाहिँ नि इन्डिया डर हुन्छ। त्यसैले इन्डिया सायद यसपालिको इलेक्सनलाई उपचुनावलाई इन्डिया पर्खेर बसेको थियो, देख्यो कि चाहिँ एस्टाब्लिस पार्टीहरू तितरबितर भयो, नयाँ पार्टीहरूले नेपाल कन्ट्रोल गर्ने अवस्थामा छैन भन्दाखेरि अनि इन्डियाले के पर्यो भनेदेखि मेरो विचारमा बरु स्थिरता दिन सकिन्छ पुरानै राज संस्था हो। अब पुरानै स्टाइलको नभए पनि पुरानो कमसेकम क्राउनको पुरानो छवि जुन छ नेपालीको मनमा त्यसलाई चाहिँ हामीले प्रोत्साहन दिन सक्छौँ भनेर यी नेताहरूकै कारणले अस्तित्वको कारणले इन्डियाले बढ्दो चासो दिएको हुनसक्छ, किनभने नत्र आजको दिनमा इन्डियाले राजालाई बोलाइहाल्नु पर्ने कुनै कारण थिएन। त्यसको मतलब नेपालमा अब राज संस्था पुनस्थापित हुन सक्ने संस्था बाह्य स्थिति त्यस्तो बन्दै गएको हो। राज संस्था भनेर फेरि त्यसलाई फेरि डिफाइन गर्नुपर्छ। राज संस्था भने के पञ्चायतकालको राजा 59 राजा त्यो त होइन नि, उनीहरूले सायद कमसेकम एउटा स्थिरताको लागि संवैधानिक खालको भए पनि 46 स्टाइलको राजा भए पनि त्यस्तो राख्न पायो भनेदेखि सायद नेपालमा चाहिँ स्थिरता आउला भन्ने उनलाई परेको हुनुपर्छ। यो खालि धार्मिक तौरले आदित्यनाथले बोलाएको होइन, यसको राजनीतिक अर्थ छ, काहीँ न काहीँ उनको संवैधानिक भूमिकाको भन्दा पनि जियो पोलिटिकल अर्थ बढ्दछ। इन्डियाले नेपाललाई यस्तो कमजोर अवस्थामा देख्न चाहँदैन, हामी कसैले भन्लान् होइन इन्डियाले जहिले पनि अस्ति देख्न चाहन्छ, उसले चलखेल गर्न सक्छ, तर अहिले त इन्डिया चलखेल देखेन नि भने मतलब यहाँ अस्थिरता भयो भने अनेक मुलुकले यहाँ चलखेल गर्न सक्छ, त्यो इन्डियाले खतरा हुन्छ। टेरोरिजम इन्डियाको टेरोरिजम यहाँ फस्टाउन सक्छ, त्यो पनि हो, अक्रस द बोर्डर इन्डियाको टेरोरिस्ट यहाँ हुनसक्छ। इन्डिया त समस्या छ, काश्मीरको छ ठाउँ, पन्जाबकै आइराखेको छ भन्दाखेरि उनलाई नेपालमा स्थिर सरकार स्ट्रङ सरकार हो र उनले इन्फ्लुएन्स गर्न सक्ने सरकार उनलाई फाइदा हुन्छ। त्यसैले अहिले इन्डियाले धार्मिक तौरमा या पोलिटिकल जियो पोलिटिकली चाहिँ नि नेपाललाई उनीहरू चासो फेरि लिए, बिचमा लिएका थिएनन्, जबसम्म एक किसिमको स्थिर अब कम्युनिस्ट पार्टीको सरकार दुई तिहारको थियो उनले वास्ता गरेनन्, चाइनाको इन्फ्लुएन्स बढाएको थियो धेरै वास्ता गरेनन्। अहिले आएर त यस्तो अवस्था आएको चाहिँ नि जसले पनि हात हाल्न सक्ने अवस्था आएपछि अनि सायद इन्डियाले अब भएन भयो, अब चाहिँ नि नेपालमा हामीले केही चाहिँ हेल्प गर्नु पऱ्यो, 7 हेल्प गऱ्यौँ, 46 हेल्प गऱ्यौँ, 62-63 हामीले हेल्प गऱ्यौँ हुनु पनि हो, इन्डियाले 7 हेल्प नगरे हामी राणासाह जाने थिएन, 46 इन्डियाले हेल्प नगरे पञ्चायत जाने थिएन, 62 इन्डियाले हेल्प नगरे अबदेखि हाम्रो चाहिँ यो अब यो अहिलेको चाहिँ नि गणतन्त्र पनि आउने थिएन र यो खालको लोकतन्त्र पनि हुने थिएन भन्दा माओवादी आउने थिएन भन्दाखेरि इन्डियाले पऱ्यो भने यतिचोटि हेल्प गरिसक्यौँ तर नेपालीहरू के होइरहेको बुद्धि यिनीहरू अस्थिर अवस्थामा अस्थिरतामा जान्छन् भनेर अहिले राजाले निम्ताएको थियो कि धेरै महत्त्वपूर्ण थियो। पहिले राजा इन्डिया गएको एउटा कुरा हो, यसपालि चाहिँ आदित्यनाथको निम्ता राजाले प्रत्यक्ष रूपले देखाइसके, म अब उत्रेँ भनेर देखाइसके, राजाले क्लियरली अब म उसमा म रणभूमिमा उत्रेँ भनेर देखाइसके र त्यो हिसाबले अभिनन्दन चलिरहेको छ, राप्रपाले सुरु गरिसक्यो। यस्ता नेताहरूभन्दा त बरु उही ठिक छ, खालि के आउँछ भनेदेखि हामीलाई डर के छ भने राजतन्त्र राजतन्त्र यस कस्तो खालको डेमोक्रेसीभित्रबाट टोटल डेमोक्रेटिक हिसाबबाट आउने राजा एउटा हुन्छ हेर्नुहोस् एक्स राजा, तर डेमोक्रेसी बाहिरबाट आइदियो भनेदेखि त त्यो खतरा हुन्छ। अब त्यहाँ चाहिँ नि हामीले चाहिँ खुब विचार गर्नुपर्छ के हुने हो यो, तर राजालाई यसपालिको इन्डियाको निम्ति मामुली चाहिँ होइन होइन, यो काहीँ न काहीँ कुनै न कुनै प्रकृतिको प्रकृति कस्तो हुन्छ त्यो अर्को कुरा भयो, तर काहीँ न काहीँ राज संस्था फर्किने कुराकै सङ्केत हो यो राजतन्त्र राज संस्था तन्त्र होइन। डिफाइन गऱ्यो भनेदेखि हो नेपालमा स्थिरता ल्याउनुको लागि उनले एउटा कोण भेट्टाए,
बेटा त्यो राजा हो, त्यो राजा हो। ठिक छ डाक्टर साहब, यो के हो भन्ने कुरामा मैले यो जिज्ञासा राखेको। त्यसो भए नेपालको राजनीतिको कोर्स आमूल परिवर्तनको बाटोतिर छ त्यसो भए हो? मैले त भने कि तपाईँहरूलाई दुई तिन वर्षभित्रमा आमूल परिवर्तन हुन्छ या हुनै पर्छ, किनभने यो पार्लियामेन्ट सिस्टम चल्दैन जुन चलेको छ अहिले। लुट मात्र मच्यो, प्रदेशहरूमा पनि लुटे मच्यो, यहाँ पनि देखिहाल्नु लुटे मच्या छ। हाम्रो हामी टाट पल्टेका छौँ अहिले मुलुकमा, र मन परि भइरहेको छ। एउटा राजा फ्याँकेर चाहिँ बिसवटा राजा जन्मेका छन्। त्यसले आमूल परिवर्तन त आउने थियो, खालि के भनेदेखि अब यतापट्टि त्यस बेलामा हामीले सोचै थिएनौँ त्यहाँदेखि मैले बोल्दाखेरि कि राजा सक्रिय भएर आउँछन्। राजाले चासो देखाएको थियो मुलुकको, तर राजा यसरी सर अब उत्रिहाल्छ मैदान भने परेको थिएन मलाई, तर राजा उत्रे। झापाको अभिनन्दन, नेपालगञ्जको अभिनन्दन, अब फेरि जुम्लातिर हुम्लातिर सबै त गए। र के देख्यो, पूर्व पनि राजा गइरहेछन्, पश्चिम पनि राजा गएछन्, तराई बेल्टमा मेन राजाको हावाका जय जयकार नै छ भनेदेखि राजा अब मैदानमा उत्रेको छ। इन्डियाले समर्थन देखाइसक्यो, र इन्डियाले समर्थन देखाएको सिर्फ राजाको लागि होइन कि नेपालमा जियो पोलिटिकली इन्डियाले खतरा भयो, नेपालको अस्तित्वले गर्दाखेरि इन्डियाले समस्या पऱ्यो। किनभने उनका उनलाई बेफाइदा हुने खालको चाहिँ नि तत्त्वहरू यहाँ नेपालमा गर्न आउन सक्छन्। जस्तो हाम्रो यहाँ चाहिँ भनौँ न टेरोरिज्म, जुन खालको चाहिँ नि फन्डामेन्टल टेरोरिस्टहरू भनौँ न त्यो जन्मिन यहीँबाट सक्छ। त्यो चाहिँ नि हाम्रो यहाँ अनेक किसिमको चाहिँ यहाँ ग्रुपहरू छन् त्यहाँ जन्मिन्छन्। त्यसैले एउटा टेरोरिस्ट पनि जन्मियो भनेदेखि इन्डियालाई खतरा हुन्छ। सो इन्डियाको लागि चाहिँ नेपाल इम्पोर्टेन्ट किन्छ, टेरोरिज्म नजन्मियोस् मुख्य कुरा, र उताको टेरोरिस्ट यता नआउन्, यताबाट चाहिँ जन्मेर उता नजाउन्, त्यो मेनली। त त्यसो भए त स्थिर सरकार, स्ट्रङ सरकार चाहिन्छ, त्यो एउटा फ्याक्टर त्यो छ। अर्को कुरा चाहिँ नि यस्तो अस्थिरतामा विदेशी अन्य पनि आएर पैसाको चलखेलबाट चाहिँ नि इन्डियालाई खतरा हुने गरिकन यहाँ पस्न सक्छन्, चाहे त्यो चाइना होस्, चाहे अमेरिका होस्, चाहे युरोप, जोसुकै पनि जोसुकै पनि। सो अहिले इन्डियाले चाहिँ नि अब केही गर्न पर्यो। तपाईँ जो आमूल परिवर्तन हामीले पनि त्यही हुन्छ नै भनेको छु मैले, अब त्यो यताबाट छिटो छिटो पो त्यतै जाने हो कि जस्तो म देख्छु अहिले, के छिटो छिटो त तपाईँ लागे हो कि। तर खालि के भने अब यो डेमोक्रेसी भित्रबाट आयो भने ठिक छ, बा तर डेमोक्रेसी बाहिरबाट गयो भनेदेखि अलिकति प्रब्लम आउँछ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। डाक्टर साहबले अब हुने कुरालाई बडो प्रष्ट ढङ्गले, यसका चित्रहरू यो सुन्ने मान्छेले प्रष्ट बुझ्ने गरी आजको कुराकानीमा विषय राखिदिनु भएको छ। अब यो त्यस पछाडि अब सरकार कता के भनेर जिज्ञासा गर्नु सामान्य हुन जान्छ, यो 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 च्याप्टरका छेउमा यो सामान्य विषय हो। तथापि बहस गर्नुपर्ने स्थिति चाहिँ छ किन यो अर्को कोर्स सुरु भइ नहालेको हुनाले यसैमा छलफल गर्नुपर्ने बाध्यता पनि छ। यो सत्तामा रविलाई ल्याउने र अहिलेको जीवन धान्ने, यही जीवन धान्ने जुन कसरत अहिले प्रचण्डजीले गर्नुभएको छ, यो कस्तो खालको कसरत हो तपाईँको विचारमा? र रविहरूले किन निर्णय गर्न सकेका छैनन्, सरकारमा जाने कि नजाने भन्ने कुरा पनि, समर्थन फिर्ता लिने र प्रतिपक्षमा बस्ने कि प्रचण्ड नेतृत्वको सरकारमा गएर मन्त्रालय गोद्ने भन्ने उनीहरूले पनि निर्णय लिन सकेका छैनन्। यता प्रचण्ड निरन्तर यो उनीहरूलाई सरकारमा सामेल गराएर जीवन धान्ने प्रयत्न गरिरहेको देखिन्छ। यो किन उनीहरू अकर्मण्य छन्? प्रचण्डको कसरत कस्तो हो? प्रचण्ड कसरत भन्दा पनि प्रचण्डले यो कसरत किन गरिरहेका छन्, किनभने उनीदेखि रासपाभित्र दुईवटा ग्रुप देखेँ अहिले मैले। एउटा निर्लोभी, नैतिकतामा अडान, आफ्नो प्रिन्सिपलमा अडान, जनताको आवाज नै हामीले पार्लियामेन्ट गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई हामीले निर्मूलन गर्नुपर्छ, भ्रष्टाचार उद्घाटन गर्नुपर्छ। यी नेताहरू यिनीहरू जति भ्रष्टाचार गरे पार्लियामेन्टबाट हामी त्यसलाई चाहिँ अपोजिसनमा बस गर्नुपर्छ भन्ने एउटा त्यो ग्रुप छ। अर्को लोभी ग्रुप छ त्यहाँ, जो चाहिँ चट्ट सत्तामा गइहालौँ र उनले के ऊ त्यसको एक्सक्युज के दिएको छ भने सत्तामा गएर मन्त्री भएपछि पो गर्न सकिन्छ त भनेर त्यो लोभ देखाएर आफू लोभी, त्यो चाहिँ एक्सक्युज देखाएर उनी अगाडि बढ्न खोजिरहेछन्। यो दुईवटाको द्वन्द्वमा चाहिँ नि प्रचण्डले खेल्न पाएको छ। अब म त्यो द्वन्दमा देख्छु, एकातिर त्यहाँ जो अहिले कुनै लोभमा फसेका छैनन्, उनीहरू जुन जुन विचारबाट राष्ट्रिय स्वतन्त्रता जोइन गरे, त्यहाँ त बेङ्गमा पढे लेखा व्यक्ति छन्,
एकदम निष्कलङ्क व्यक्ति त्यहाँ छन् नि त धेरै त तिनीहरू चाहिँ कहिले पनि पदको आशा गरेर गएका छैन कि नेपाललाई केही गरौँ भनेर गएका छन् म्याक्सिमम त्यहाँ त्यो छ तर पदमा जाने इच्छा चाहिँ नि खास गरी म देख्छु रवि रामी छानेको देख्छु म साँच्चै हो त अध्यक्ष जो छन् सर्वे सर्वा जो छन् उनलाई चाहिँ नि त्यो उनलाई प्रचण्डले यस्तै लोभ दिए पहिले पनि दिए उप प्रधानमन्त्री बनाए गृहमन्त्री बनाइदिए अब फेरि त्यो त देखिसके पावर बस्दाखेरिको त्यो ताम झाम जे छ रवि राम चाहिँ देखिसके अब उनी त अमेरिका बसेका व्यक्ति सडन्ली जो पाउँदाखेरि त उनीहरू त के न पास भइसकेको थियो अहिले म देख्छु सायद यसो हेर्दाखेरि यसो बुझ्दाखेरि अहिलेको छविहरू हेर्दाखेरि रवि रामी छाने र उनका केही आसेपास चाहिँ नि डेफिनेटली सरकार चाहिँ ढल्किएका छन् तर त्यहाँ एक ग्रुप चाहिँ नि जानु हुँदैन भनिरहेका छन् त्यसको द्वन्द्वमा चाहिँ नि अहिले राजनीति टिकेको छ आजको दिनको किनभनेदेखि प्रचण्डले अब कसलाई जित्न सक्छ त्यो प्रचण्डले गर्दाखेरि हेल्प गरेर होस् कि जेसुकै गरेर होस् रवि रामी छानको त्यो पदमा जानेतिरले जित्छ कि यतापट्टि जित्छ अब हेर्नु रवि रामी छाने सिकेर आउँदा पनि भेटेको छ त्यो महत्त्वपूर्ण छ मैले भनिरहेको थिएँ सिके रावतले भेटेको थिएँ नि उनीहरूले आफ्नो पक्र जितेका आएका थिए रवि लामी छाने जित्ने बित्तिकै के भनेको थियो भने हामी सरकारले समर्थन अब झिक्छ किन हामीले जुन उद्देश्यले समर्थन दिएको थियौँ त्यो अब समाप्त भइरहेको थिएँ क्लियरली भनेका थिए तर आउने बित्तिकै उनीहरू सिके रावतले भेट्नु गए मैले के बुझेँ भने हो यिनीहरूले अब अपोजिसनको मोर्चा बनाउनु लाएँ अपोजिसनको मोर्चा 40-50 गरेर चाहिँ नि सरकारले ठ्याङ ठ्याङ पारेर गरेर भनिरहेको थिएँ अहिले यसो बुझ्दाखेरि त हालमा त यिनीहरूलाई पनि सके गए चाहिँ हामी सबै मिलेर चाहिँ बजाउँ न त भनेदेखि रवि मात्रै गएर सिकेर आओस् गएन भने त रवि लामी छाने त ठुलो दाग लाग्ने हो तिमीलाई पठाएको थियौ यो गर भनेर तिमी त पदको लोभी पो रहेछ भन्ने पर्छ सो अब कानफटा जोगी म कानफटा जोगी उसलाई पनि कानफटा जोगी बनाऊ भनेदेखि अब सिकेर आओको अहिले ऊ छैन सरकारमा सिकेर आउँदा सरकारमा छैन र अब सिकेर आउँदा पनि लिनु पायो भनेदेखि त्यो दोष त बाँडिन्छ किनकि अहिले तपाईँ जो सोध्नुभयो प्रचण्डको चलखेल प्रचण्ड सकेसम्म लिन चाहन्छु उसको नि 138 पुऱ्याउनुको लागि रवि रामी छानेले क्लियरली यहाँनिर बसमा होइन हामी अपोजिसनमा बस्छौँ हामी नेपालको लागि आएका छौँ राष्ट्र बचाउनुको लागि थियौँ हामी पदमा जान आएको भने जुन पहिले प्रतिबद्धता देखाएको थिएँ इलेक्सन पछि जुन देखाएको थिएँ त्यो देखाउनु पर्थ्यो देखाएनन् गर्दाखेरि अहिले यो जो यिनको राष्ट्रपाभित्रको द्वन्द्व जुन छ त्यसमा कुन फ्याक्टरले जित्छ त्यो हेर्नुपर्छ त्यो नैतिक जनताको म्यान्डेट अनुसार विचार भएकाले जित्छन् कि या अलिकति लोभ भएका पदका लोलुप्त भएका तिनीहरू जित्छन् त्यसमा सबै भर गर्छ प्रचण्डको अहिले ढल्ने या नढल्नेमा त्यसको ठुलो हात चाहिँ हुन्छ डेफिनेटली हुन्छ त्यसले अब हेरौँ राष्ट्रपाले शुक्रबार उहाँहरूको बैठक तपाईँले भन्नुभयो चाहिँ नि किन उसले चाहिँ नि डिसिसन गर्न सकेको थियो हामीले हेर्दाखेरि त्यो डिसिसन गरिसकेको थियो इलेक्सन जित्ने बित्तिकै सरकारको समर्थन फिर्ता लिन्छ तुरुन्तै भनेका थिएँ मैले त्यही भने कि अब रवि रामी छाने आयो भा थ्याङ्क यू अब चाहिँ बुद्धि फर्केछ सप्रेछ ऊ चाहिँ जनताको म्यान्डेटले आयो भनेर त्यो वक्तव्य सुनेपछि मैले त्यो भनेको थिएँ तर यहाँ त देख्छु फेरि आउने बित्तिकै त यो दलदलमा फस्ने बित्तिकै त जहाँको त्यहीँदेखि त्यही अहिले यो जुन भइरहेको छ यो रवि रामी छानेले जुन गरेको थिएन बिल्कुल मैले हेर्दाखेरि चाहिँ नि लोभबाट बस्न गाह्रो हुँदछ मान्छेलाई लोभ र पदबाट बस्न चाहिँ नि मान्छेलाई गाह्रो हुँदोरहेछ तर फेरि म राष्ट्रपाले भन्छु तिमीहरूको भविष्य निर्णायक भूमिका पुगेको छ 5 तिमीले चल्न सक्यो यो सिस्टम चलिराख्यो भनेदेखि 5 अफिसमा बसेर सिके राउतका पनि सँग मिल प्रजातन्त्र पार्टीसँग पनि मिल सबै मिलेर यहाँ राष्ट्र र जनताले काम गर भनेदेखि नेक्स्ट इलेक्सन पार्लियामेन्ट चलिराख्यो भनेदेखि तिमीहरू जित्छौ तर यसो गऱ्यो भनेदेखि तिमीहरू पनि यो अन्य जुन एस्टाब्लिस दलको हविगत छ तिम्रो पनि त्यही हुनेवाला छ बुद्धि लगाऊ र यो तिम्रो परीक्षाको घडी हो तिमीहरू सुन भए निश्चित छौ कि त्यो पावरको आगोमा त्यो लपेटामा तिमीहरू भस्म जान्छौ कि एकदम सफा भएर सुन भएर निस्किन्छौ तिम्रो हातमा छ हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू